स्क्रिन सेयर भएको छ है? सर जस्तै अस्ति हामीले लास्ट क्लासमा यहाँसम्मै गरे जस्तो लाग्छ हो। यही हो, हामीले कन्भोल्युसन भन्यो। कन्भोल्युसन भनेको के हो भनेर हेऱ्यौँ, त्यसपछि यसको डिफ्रेन्ट प्रोपर्टी भनेर हेरे जस्तो लाग्छ है। यही हो, यो गरे होला। हामीले जस्तै कम्युटेटिभ हुन्छ भन्यौँ, त्यसपछि डिस्ट्रिब्युटिभ हुन्छ भन्यौँ, त्यसपछि एसोसिएटिभ भनेर भन्यौँ है। जस्तै कन्भोल्युसन भन्न साथ सिम्पली हामीले के भन्दाखेरि दुईटा सिग्नलबाट म्याथमेटिकल्ली मोल्डिङ गरेर अर्को कुनै थर्ड सिग्नल जेनेरेट गर्ने हो। त्यो चाहिँ जस्तै हाम्रो के भयो कन्टिन्युस टाइम भनेको हामीले सिम्पली त्यो पनि गर्छौँ, त्यसको लागि हामीले इन्ट्रिग्रेसन साइन भनेर युज गर्छौँ। सिमिलरली अर्को भनेको हामीले के हो डिस्क्रिट टाइमको लागि पनि गर्छौँ है। त्यसपछि आएर कन्भोल्युसनको एउटा प्रोपर्टिज छ, त्यो प्रोपर्टिज भनेको जस्तै कस्तो भन्दाखेरि जस्तै कन्भोल्युसनको एउटा प्रोपर्टिज भनेको के हुन्छ भन्दा यदि हामीले कुनै पनि सिग्नललाई इम्पल्स सिग्नलसित कन्भोल्युसन गऱ्यौँ भने हाम्रो ओरिजिनल सिग्नल जुन छ त्यही सिग्नल आउँछ। त्यो पनि के भयो एउटा कन्भोल्युसनको प्रोपर्टिज भन्नु भने। अब यो चाहिँ एसाइनमेन्ट भन्दा एसाइनमेन्ट चाहिँ गर्नु पर्दैन। यो पेनको इन्डिकेटर किन आएन यसमा? लेजर पोइन्टको अप्सन मात्रै आयो त। इनेबल त एडिटिङको अप्सनमा राखेको भएर होला। देखिरहेछ है, सिन्सियर भइरहेछ होइन? छ है? जस्तै हामीले के भयो कुनै पनि हाम्रो गिभन सिग्नललाई यो भनेको हाम्रो कन्भोल्युसनको साइन हो। कन्भोल्युसन विथ इम्पल्स अथवा हामीले युनिट इम्पल्स अथवा हामीले जस्तै के भन्छ यसलाई डेल्टा फङ्सनसित कन्भोल्युसन गऱ्यौँ भने हाम्रो ओरिजिनल सिग्नल जुन हो त्यही आउँछ। यो पनि के भयो एउटा कन्भोल्युसनको प्रोपर्टी चाहिँ। जस्तै यो भनेको एसाइनमेन्ट भन्न मैले यहाँ राखेको छु। म यो स्लाइड मैले सायद अपलोड पनि गरिदिरहेको छु। मलाई यो गरेर बुझाउनु पर्दैन, आफूले प्र्याक्टिस गर्दा हुन्छ। यो असाइनमेन्टमा गरिराख्नु चाहिँ परेन है। किनभने जस्तो यो भनेको हामीले कन्भोल्युसन कसरी हुन्छ र त्यसको हामीले रिप्रेजेन्टेसन कसरी गर्छौँ भनेर यो दुईवटा क्वेसन गऱ्यो भने ठ्याक्कै थाहा हुन्छ है। अब आयो हामीले जस्तै के भयो सिग्नल भनेर भन्यो। अर्को हामीले जस्तै अब के भयो सिस्टम भनेर पनि भन्यो। अब सिस्टम मेमोरी भनेको के हो भन्ने कुरा है। अब जस्तै सिस्टम मेमोरी भन्दा साथ जस्तै हामीले के भन्थ्यो भन्दाखेरि सिस्टम भन्दा साथ के भयो एउटा फङ्सनल ब्लक्स हो भनेको। जस्तै हामीले सिम्पली भन्यो भने यो सिस्टम भनेको एउटा फङ्सनल ब्लक्स हो जहाँ यदि हामीले इनपुट दियौँ भने त्यसले के भयो आउटपुट जेनेरेट गर्छ भनेको। सपोज हामीले अब एक्स अफ टी भनेर इनपुट दियौँ भने यसले वाइ अफ टी भनेर जेनेरेट गर्ने भयो। वेयर वाइ अफ टी भनेको के भयो त फङ्सन अफ एक्स अफ टी भनेर हामीले भन्छौँ भनेको। जहिले पनि के हो भन्दाखेरि सिस्टम भनेको त एउटा फङ्सनल ब्लक्स मात्रै हो भनेको। सिम्पली हामीले त्यो भन्यो भने के भन्दा एउटा डिभाइसेस जस्तो भयो भनेपछि। अब त्यो सिस्टम भनेको जस्तै हाम्रो के भन्दाखेरि सिस्टमले जहिले पनि इनपुट लिने भनेको त हाम्रो के भयो जस्तै इनपुट लिएपछि त्यसले के भयो आउटपुट जेनेरेट गर्ने हो। अब यदि यो इनपुट भनेको प्रेजेन्ट भ्यालुसित मात्रै डिपेन्डेन्ट छ भने भनेको हाम्रो जस्तो रियल टाइममा मात्रै भयो भने हामीले त्यसलाई के भन्छौँ भन्दाखेरि मेमोरीलेस सिस्टम भनेर भन्छौँ। यदि यसमा आउने इनपुट भनेको के भयो डिपेन्ड्स अपन द नट ओन्ली प्रेजेन्ट भ्यालु बट अल्सो प्रिभियस भ्यालुसित पनि डिपेन्डेन्ट भयो भने हामीले त्यसलाई के भयो मेमोरी सिस्टम भनेर भन्छौँ। त्यो भन्नु गर्दा के भन्दाखेरि हाम्रो प्रिभियस भ्यालु जुन हाम्रो थियो पास्ट भ्यालुहरू के हो कहीँ न कहीँ हामीले के भयो स्टोर गरेर राख्नु पऱ्यो। त्यो सिस्टममा त्यो भ्यालुजहरू स्टोर भएको छ भने हामी त्यसलाई नि के भन्ने भयो मेमोरी सिस्टम भनेर भन्छौँ है। अ सिस्टम इज सेट टु प्रोसेस मेमोरी इफ इट्स आउटपुट सिग्नल डिपेन्ड्स अन
पास्ट अर फ्युचर भ्यालुज अफ द इनपुट सिग्नल भनेको प्रेजेन्ट भ्यालु बाहेक त्यसको अरू भ्यालुसित पनि डिपेन्डेन्ट हुन्छ भने हामी त्यसलाई के भन्छौँ मेमोरी सिस्टम भनेर भन्छौँ प्रेजेन्ट भ्यालुसित मात्र डिपेन्डेन्ट हुन्छ भने हामी त्यसलाई के हो मेमोरीलेस सिस्टम भनेर भन्छौँ है अब मेमोरी र मेमोरीलेस भनेर जस्तो हामीले कुनै एउटा इक्जाम्पल दियो भने जस्तै हामीले यहाँ हेऱ्यौँ वाइ अफ एन भनेर कुनै निकाल डिस्क्रिटमा छ यो अब यो छ भने यसको भनेको जस्तै हामीले कुनै एउटा सिस्टम छ हामीले त्यसमा इनपुट दिएपछि त्यसले जेनेरेट गरेको भनेको यो आउटपुट भयो अब यदि यो आउटपुट हामीले हेऱ्यौँ भने त जस्तै के छ यदि त्यो यनसित मात्र यो भनेको यन छ भनेको यही टाइम डोमेन अथवा यही इन्टरभलमा मात्र डिपेन्डेन्ट छ भने हामी त्यसलाई मेमोरी सिस्टम भनेर भन्थ्यौँ अब यो भनेको त के भयो त त्यसको पास्ट भ्यालुसित पनि डिपेन्डेन्ट भयो भनेपछि जस्तै अब के भयो प्रेजेन्ट भ्यालु बाहेक अर्को भ्यालुसित पनि डिपेन्डेन्ट हुनसाथ हाम्रो के भयो यसको पास्ट भ्यालुसित पनि डिपेन्डेन्ट भयो भनेको एउटा टाइम इन्टरभलको पास्ट भ्यालु त्योभन्दा अझ प्रिभियस टाइम इन्टरभलको पास्ट भ्यालुसित पनि डिपेन्डेन्ट भयो भने अब यसलाई हामीले भन्ने के भयो त जस्तै यो सिस्टम के हुने भयो त मेमोरी सिस्टम हुने भयो अब प्रेजेन्ट भ्यालुसित मात्र डिपेन्डेन्ट हुनसाथ यो के भयो मेमोरीलेस सिस्टम भनेर हामीले भन्न सक्छौँ है अब इन्भर्स सिस्टम भनेर भन्छौँ है जस्तै हामीले के भयो हामीले जहिले पनि जस्तै अब कम्युनिकेसनमा हामीले हेऱ्यौँ जस्तै अब डेटा कम्युनिकेसनको पोर्सनमा हामीले हेर्दाखेरि एउटा ठाउँमा जेनेरेट भएको इन्फर्मेसन अथवा एउटा ठाउँमा जेनेरेट भएको सिग्नललाई हामीले के भयो ट्रान्समिट गरेर अर्को ठाउँसम्म पुर्याउने हो भनेको सर्टेन डिस्टेन्स अवे भनेको हामीले जहिले पनि के थियो भन्दाखेरि अब सिस्टम भनेपछि त के थियो यदि हामीले यहाँ कुनै एउटा इनपुट दिइरहेको छौँ भने अब यो सिस्टमको रेस्पोन्ससित हामीले कन्भोल्युसन गरेर यो आउटपुट जेनेरेट भइरहेछ अहिलेसम्म हेरेकोमा भनेपछि त यसलाई अब हामीले बल्ल के हो ट्रान्समिट गर्ने हो अब यसलाई ट्रान्समिट गरिसकेपछि जस्तै सपोज हामीले सिम्पली कम्युनिकेसनको भनेर हेऱ्यौँ भने त के भयो यो भनेको ट्रान्समिटर सेक्सन भयो सपोज यहाँ च्यानल छ यहाँ भनेको रिसिभर सेक्सन छ भनेपछि यो ट्रान्समिटर साइडमा जेनेरेट भएको इन्फर्मेसन अथवा हामीले जेनेरेट भएको म्यासेज अथवा वाट एभर भनेको यसमा जेनेरेट भएको कन्टेन्टलाई हामीले च्यानलको थ्रुबाट रिसिभरसम्म पुर्याउने हो भनेपछि यो सिस्टमले त हामीले के भयो रेस्पोन्स भएर यसलाई त अर्को फर्मेट अर्कोमा चेन्ज गर्ने भयो भनेपछि त हाम्रो रिसिभरमा त फेरि के हो मैले यहाँ सपोज कुनै अब कन्टिन्युस टाइम सिग्नल अथवा कुनै हामीले सिग्नल भन्नु मैले एउटा यस्तो खालको सिग्नल पठाएको थिएँ भने मैले रिसिभरमा चाहिँ के भयो ए रिसिभ गर्नु पर्यो भनेपछि के हुनु पर्यो यो रेस्पोन्सले मल्टिप्लाई भएपछि अब रिसिभर साइडमा हामी फेरि जस्ट यसको अपोजिट प्रोसेस नै हुन सक्नु पर्यो नि त्यही भएर हाम्रो जस्तै के भयो इन्भर्स सिस्टम भनेको के भन्दाखेरि यदि हामीले जस्तै के भयो भन्दाखेरि इन्भर्स भन्न सक्छ के भयो अब एक्स अफ टी भनेर पठायौँ अब हामीले यहाँ के भयो यसको रेस्पोन्सले मल्टिप्लाई गर्छौँ वाइ अफ टी भयो भने फेरि अब यसको रेस्पोन्सको जे थियो नि त्यसको इन्भर्सले हामीले गऱ्यौँ भने के आउनु पर्छ एक्स अफ टी आउँछ भने त्यसलाई नै हामीले के भन्छौँ इन्भर्स सिस्टम भनेर भन्छौँ है भनेको सिम्पली के भयो रिभर्सिबल प्रोसेस हुन्छ भने हामी त्यसलाई नै के भन्छौँ इन्भर्स सिस्टम भनेर भन्छौँ जस्तै अ सिस्टम इज इन्भर्टिबल इफ द इनपुट अफ द सिस्टम क्यान बी रिकभर्ड फ्रम द आउटपुट अफ द सिस्टम त्यो भनेको हामीले सिम्पली के भयो इन्भर्स सिस्टम भनेर भन्छौँ है अब सिम्पली हामीले गर्दाखेरि जस्तै अब के भयो अब रेस्पोन्स अब इम्पल्स रेस्पोन्स भन्यो भने हामीले त्यो भनेको त के भयो अब फोरियर ट्रान्सफर्मै हुन्छ भनेको फोरियर ट्रान्सफर्म भनेर हामीले ट्रान्समिटर साइडमा गऱ्यौँ भने यतापट्टि रिसिभर साइडमा हामीले त्यो इन्भर्स फोरियर ट्रान्सफर्म गरेर गर्छौँ भनेको जस्तै एक्स अफ टीको फोरियर ट्रान्सफर्म सपोज मैले इनपुटको यहाँ रेस्पोन्सले मल्टिप्लाई गर्दा यसको आउने भनेको एक्स अफ टीको फोरियर ट्रान्सफर्म भनेको एक्स अफ ओमेगा छ भने अथवा एक्स अफ एफ छ भने अब यसको इन्भर्स फोरियर ट्रान्सफर्म गऱ्यो भने फेरि के आउनु पर्यो त एक्स अफ टी भनेर आउनु पर्यो यस्तो खालको सिस्टमलाई हामीले के भन्छौँ इन्भर्स सिस्टम भनेर भन्छौँ जस्तै अब स्टेबल सिस्टम हो भनेको जस्तै सिस्टम भनेर भन्यो सिस्टमको नि हाम्रो के डिफ्रेन्ट टाइप्सहरू भयो अर्को जस्तै हेऱ्यो भने हामीले के भयो स्टेबल सिस्टम भनेर भन्यो जस्तै अब स्टेबल एलटिआई भन्नाले साथ लिनियर टाइम इन्भाइरोमेन्ट भइहाल्यो अब स्टेबल सिस्टम भनेको कस्तो खालको सिस्टम भने जस्तै हामीले के भन्छ जस्तै सिस्टम इज सेड टु बी बाउन्डेड इनपुट बाउन्डेड आउटपुट स्टेबल जस्तै बिबोलाई हामीले के भन्छौँ बाउन्डेड इनपुट बाउन्डेड आउटपुट भनेर भन्छौँ है
अब त्यो छ भने हामीले के भयो सिस्टमलाई स्टेबल भनेर भन्छौँ। अब त्यो भन्नुको अर्थ के भन्दाखेरि जहिले पनि अब के भयो सपोज हामीले कुनै सिग्नल इनपुट सिग्नल भनेर एक्स अफ टी भनेर लिइरहेको छौँ, यो एक्स अफ टी भनेको बाउन्डेड हुँदा चाहिँ के भयो यसको सबै हामीले जसले के भयो इन टर्म्स अफ हामीले हेर्ने भनेको जस्तै अब यो के भयो टाइम डोमेन, अब त्यसले रिप्रेजेन्ट गर्ने भनेको त हामीले के भयो त्यसको भ्यालुज हो। भ्यालुज भनेको हामीले इन टर्म्स अफ हामीले के म्याग्निच्युड भनेर भन्छौँ। अब त्यसले दिने भनेको जस्तै के भयो अब 0 मा यसको म्याग्निच्युड कति छ, 1 मा म्याग्निच्युड कति छ टाइम इन्टरभल, अथवा 2 मा हामीले के भयो त्यसको म्याग्निच्युड कति छ भनेर छु भने जस्तै के यसको पिक एम्प्लिट्युड भनेर भन्यो नि। अब के छ यदि यो एक्स अफ टी को पिक एम्प्लिट्युड अब लेस देन हामीले अब कुनै एउटा भेरिएबल भनेर मान्यौँ यम छ भने भनेको जस्तै के भयो जहिले पनि के भयो त्यसको एम्प्लिट्युड बाउन्डेड छ भन्नु खोजेको के हो त्यसको भ्यालुज फाइनाइट भ्यालु छ भन्नु खोजे हो। म्याथमेटिकली हामीले हेर्यो के भयो अब कुनै अब यदि सपोज आवर इनपुट सिग्नल इज एक्स अफ टी छ भने के भयो एक्स अफ टी इज लेस अर इक्वल टु यम भन्यो। अब यम भनेको इट इज नथिङ ओन्ली के भयो कुनै एउटा फाइनाइट अर रियल नम्बर भयो भनेको जस्तै अब के भयो यो रियल नम्बर छ भने अब हाम्रो के भयो त इनपुट बाउन्डेड छ भन्नु खोज्छौँ। भनेपछि जहिले पनि हामीले के भयो त बाउन्डेड भन्न चाहिँ हामीले के गर्छौँ इन टर्म्स अफ त्यसको म्याग्निच्युड अथवा के एम्प्लिट्युडमा हामीले हेर्छौँ भनेको हामीले गिभन सिग्नल लिएकोमा अल पोसिबल त्यसको एम्प्लिट्युडहरू के छ फाइनाइट भ्यालु छ भने त्यो भएर हामी त्यसलाई के भन्छौँ बाउन्डेड सिग्नल भनेर भन्छौँ। अब यदि यो बाउन्डेड इनपुट छ भने यो सिस्टमले दिने रेस्पोन्स जहिले पनि के हुन्छ स्टेबल हुन्छ भनेको जस्तै के भयो हामीले जहिले पनि सिस्टम जस्तै हेऱ्यो भने त एउटा स्टेबल सिस्टम होला अर्को अनस्टेबल सिस्टम होला। अब स्टेबल सिस्टम जस्तै के भयो यो स्टेबल सिस्टम हुनलाई त जहिले पनि के रहेछ त यो इनपुट हामीले जुन लिन्छौँ त्यो भनेको बाउन्डेड इनपुट हुन्छ। अब बाउन्डेड इनपुट हुनासाथ त्यसले अटोमेटिकली जेनेरेट गर्ने भनेको के हुन्छ बाउन्डेड आउटपुट भनेर भन्छौँ। भने जुन सिस्टमले बिबो भनेर फलो गर्छ भनेको बाउन्डेड इनपुट बाउन्डेड आउटपुट भनेर हाम्रो के हो फलो गर्छ भने त्यस्तो खालको सिस्टमलाई नै हामीले के भन्छौँ स्टेबल सिस्टम भनेर भन्छौँ। अब अदरवाइज हामीले त्यसलाई भन्ने के भयो अनस्टेबल सिस्टम भनेको जस्तै यदि अब हामीले यो यम भनेको भ्यालुज भनेको इन्फाइनाइट थियो अथवा हाम्रो के भयो हामीले त्यसलाई के भयो रियल भ्यालु कुनैले हामीले के भयो प्रिडिक्ट गर्न सक्दैनौँ भने त्यस्तो खालको सिस्टमलाई हामीले के भन्ने भयो त अनस्टेबल सिस्टम भनेर भन्छौँ है। अब सिग्नल ट्रान्सफर इन एलटिआई सिस्टम है। अब यो भनेको खास जस्तो हामीले गर्नु खोजेको जुन गरिसकेको अघि हामीले योभन्दा अगाडि भनिसकेको चिजलाई त्यो हुन्छ कि हुन्न भनेर मात्रै हेर्न खोजे है। जस्तै प्रुभ द्याट द इम्पल्स रेस्पोन्स अफ अ सिस्टम इज द आउटपुट अफ द सिस्टम वेन द इनपुट इज डेल्टा फङ्सन। हामीले जहिले पनि के भनेको थियौँ भन्दाखेरि सपोज यहाँ एउटा सिस्टम छ अब यो सिस्टमको रेस्पोन्स भनेर हामीले डिफाइन गर्दा सिम्पली के एच अफ टी भनेर डिफाइन गर्छौँ भने हो। यो भनेको इट इज नथिङ के हो रेस्पोन्स अफ दिस सिस्टम। यो रेस्पोन्सलाई हामीले डिफाइन गर्दा के भन्थ्यौँ भन्दाखेरि यो सिस्टममा डेल्टा अफ टी अथवा डेल्टा फङ्सन इनपुट दिँदाखेरि यसले दिने आउटपुटको रेस्पोन्स जे हुन्छ त्यो भनेको हामीले के हो इम्पल्स रेस्पोन्स भनेर भन्यो। भनेको कुनै पनि सिस्टममा इनपुट भनेको इम्पल्स फङ्सन हुँदाखेरि दिनेलाई हामीले के भयो त्यसको रेस्पोन्स भनेर भन्यो। त्यही भएर हामी त्यसलाई सिम्पली भन्दाखेरि इम्पल्स रेस्पोन्स भनेर भन्यो। अब त्यो भनेको सिम्पली के हो एच अफ टी भनेको डेल्टा फङ्सन हुन्छ कि हुन्न त्यसको रेस्पोन्स भनेर जस्ट हेरे मात्रै हो, यसमा केही पनि छैन है। भने जस्तै हामीले कुनै अब इम्पल्स रेस्पोन्स एच अफ टी भनेर डिफाइन गऱ्यौँ अब त्यसमा हामीले रेस्पोन्स डेल्टा फङ्सन भनेर लियौँ भनेको के भयो अब इम्पल्स रेस्पोन्स इज द हामीले वाइ अफ जस्तै हामीले यताबाट भनेको पहिला अब फङ्सन अफ एक्सटी भयो एक्सटी भनेको हामीले के लियौँ डेल्टा फङ्सन। अब त्यो लिँदा जहिले पनि हामीले के भयो एच अफ टी भनेको त हामीले के गर्थ्यौँ त एच अफ टी भनेको जस्तै हामीले के भयो अब आउटपुट हामीले कुनै लियौँ भने यो एक्सटी हो भने बाई कन्भोल्युसन एक्सटी एन्ड डेल्टा टी इट गिभ्स द ओरिजिन ठिक छ। जस्तै हाम्रो के भयो यदि वाइ अफ टी भनेर हामीले निकाल्यौँ भने वाइ अफ टी भनेको के हो एक्सटी कन्भोल्युसन विथ डेल्टा टी। अघि भर्खर हामीले हेरेको प्रोपर्टिज अफ द डेल्टा फङ्सन के थियो यदि कुनै पनि फङ्सनलाई हामीले डेल्टा टी त्यसरी कन्भोल्युसन गऱ्यो भने त ओरिजिनल फङ्सन जुन आउँछ त्यही भने हो। पछि त्यसलाई हामीले के एक्स अफ टी भनेर पनि लेख्न मिल्यो भनेको एक्स अफ टी इट इज नथिङ बट के हो इट्स भ्यालु कन्भोल्युटेड विथ इम्पल्स रेस्पोन्स। पछि हामीले सिम्पली के भयो
अब कन्भोल्युसनले चाहिँ के भन्छ एक्स टाउ डेल्टा टी माइनस टाउ डी टाउ। अब त्यसका यदि हामीले यहाँबाट सब्स्टिट्युट गरेर हेऱ्यौँ भने यो केही पनि आउन्न, एसटी नै आउँछ भनेर जस्ट हेरे मात्रै हो है। अब डेल्टा टी भनेर लियौँ, अब डेल्टाको भनेको के भयो टी माइनस टाउ भनेको के भयो, जस्तै हामीले लिएको भनेको अब डेल्टा टी भनेर सदा के भयो टी टाइम इन्टरभलमा। अब हामीले जस्तै के भयो टी माइनस टाउ गऱ्यौँ भनेको त्यसको जस्ट के भयो टाइम सिफ्ट मात्रै भयो भने जस्तै के भयो यो डेल्टा टी भनेको जस्तो कुनै एउटा टाइम इन्टरभलमा सिफ्ट भएर गयो भनेपछि अब के भयो डेल्टा टी माइनस टाउ भनेको जस्तै के भयो सिफ्टिङ अफ द सिग्नल मात्रै भयो। जस्तै हामीले के भयो अब टी प्लस टाउ भयो भने सिग्नल एडभान्स हुन्छ, अब टी माइनस टाउ भयो भने सिग्नल डिलेड हुन्छ भनेर हामीले भन्यो। भनेपछि जस्तै हामीले के भयो एउटाले सिग्नल प्लस भयो भने हामीले के भयो सिग्नल एडभान्स हुन्छ भनेर भन्छौँ, टी माइनस टाउले त के भयो सिग्नल डिलेड हुन्छ भन्यो भने यो सिग्नल डिलेड भयो। त्यो भन्नुको अर्थ हामीले जस्तै फङ्सन अफ भन्यो भने त अब यो ठाउँमा हाम्रो के भयो अब जहिले पनि के हो रेस्पोन्स भनेको त यो पोइन्टमा दिने रेस्पोन्स हो नि भनेको अब डेल्टा टी माइनस टाउले हामीले के यस टी माइनस टाउ लेख्नु भयो, त्यो भनेको इट इज नथिङ के भयो यस। अब यो भनेको हाम्रो के भयो यति पार्ट भनेको चाहिँ के भयो यो दुईटाको कन्भोल्युसनको फर्मुला भनेपछि इम्पल्स रेस्पोन्स हुन्छ है भनेर मात्रै लेखा मात्रै है। अब यो खासै केही छैन, हामीले योभन्दा अगाडि जुन चिज भनेको थियौँ त्यो हुन्छ कि हुन्न भनेर जस्ट एउटा दुईवटा लाइनमा हेरे मात्रै हो है। अब हामीले ब्यान्डविथ भनेर भन्छौँ है। अब जस्तै हामीले अब सिम्पली ब्यान्डविथ भनेर प्रायः जस्तो हामीले सिग्नल ब्यान्डविथ भनेर भन्छौँ। अब सिग्नलको भन्यो भने सिस्टमको भनेन, अब सिस्टम भन्दा चाहिँ हामीले के भयो अब इन टर्म्स अफ डिभाइसेसहरूमा जाने भयो अनि जस्तै हामीले के भयो अब सिग्नल भनेर पनि पढ्यौँ, सिस्टम भनेर पनि पढ्यौँ। अब ब्यान्डविथ त हामीले दुईवटा वेबाट डिफाइन गर्नु मिल्यो, तर जुनसुकै भन्यो भने हामीले के भयो यदि सिस्टमको ब्यान्डविथ भनेको जति छ त्यतिमा मात्र ट्रान्समिट हामीले गर्नु मिल्यो। किन भन्दा जहिले पनि कुनै पनि सिग्नल छ भने त्यो सिग्नललाई हामीले ट्रान्समिट गर्ने भने जस्तै सिस्टम भन्दा हाम्रो यो हुने भयो। अब यो सिस्टमको ब्यान्डविथै हाम्रो के भयो यो सिग्नल हामीले ट्रान्समिट गर्दा अब यो सिस्टमको ब्यान्डविथ जति छ त्यसमा मात्रै यसले के भयो पास गर्ने भयो, अरू सबै ब्लक गर्ने भयो। सपोज हामीले यसमा के लो पास फिल्टर भनेर युज गऱ्यौँ भने उसले के भयो लो फ्रिक्वेन्सीको सिग्नललाई पास गर्ने भयो, अरू सबैलाई के गर्ने भयो ब्लक गर्ने भयो भनेको जस्तै हामीले के भयो त्यो भने सिम्पली अब ब्यान्डविथ भन्दा अब के बुझ्छौँ भन्दाखेरि अब सिम्पल वेमा हामीले ब्यान्डविथ भनेर के बुझ्छौँ भन्दा इन टर्म्स अफ फ्रिक्वेन्सीमा हेर्नु पऱ्यो। ब्यान्डविथ भन्दा जस्तो हामीले अब यो फ्रिक्वेन्सीमा हेर्नु पऱ्यो। अब फ्रिक्वेन्सीमा हेर्दाखेरि जुन अब सिम्पली हामीले फ्रिक्वेन्सी डोमेनको लागि के भन्छौँ स्पेक्ट्रम प्लट पनि भन्छौँ। अब यो फ्रिक्वेन्सी डोमेनमा हेर्दाखेरि हामीले जुन ट्रान्समिट गरेको सिग्नल छ अब त्यो सिग्नलको अप्पर फ्रिक्वेन्सी माइनस लोवर फ्रिक्वेन्सीको जति रेन्ज छ त्यसलाई नै हामीले सिम्पली के भन्छौँ ब्यान्डविथ भनेको। सपोज मैले यसमा के हो एफसी भनेर क्यारियर फ्रिक्वेन्सी लिएँ, अब यसमा F1 भनेर लिएँ, यो F2 भनेर लिएँ भने F1 माइनस F2 भनेको हाम्रो के भयो त ब्यान्डविथ अफ आवर के भयो यति स्पेक्ट्रमको हुने भयो भने जहिले पनि हामीले के रहेछ त अब त्यसलाई हामीले के इन टर्म्स अफ लो पास फिल्टरमा होला, इन टर्म्स अफ ब्यान्ड पास फिल्टरमा होला। अब प्रायः जस्तो हामीले यसलाई डिफाइन गर्दा यो इन टर्म्स अफ पावरमा डिफाइन गर्छौँ भनेको त्यो पनि कतिमा 3 dB भनेर भन्छौँ, जस्तै माइनस 3 dB भनेर भन्छौँ। हाफ पावर ब्यान्डविथ पनि हामीले त्यसलाई भन्छौँ। जस्तै के भन्दाखेरि अब हाफ पावर ब्यान्डविथ भनेको सिम्पली जस्तै कि यो पिक भ्यालु छ भने यो पिक भ्यालुबाट हाम्रो के भयो 3 dB डाउन भन्नु खोज्छ। अब त्यो जति हुन्छ नि त्यो भनेको अब के भयो यतिको ब्यान्डविथ भन्दा हामीले भन्यो मात्रै है भनेको इन टर्म्स अफ हाम्रो के भयो हाफ पावर ब्यान्डविथ भन्न खोजेको। जस्तै के भयो भन्दाखेरि अब त्यो बेला नियर अबाउट हाम्रो कति भयो हामीले हेऱ्यौँ भने इन केस अफ के ब्यान्ड पास सिस्टम द 3 dB ब्यान्डविथ इज डिफाइन्ड एज द डिफरेन्स बिट्विन द फ्रिक्वेन्सी एट विच द एम्प्लिट्युड रेस्पोन्स ड्रप टु द भ्यालु इज इक्वल्स टु 1/√2 अफ इट्स पिक भ्यालु भनेको यो भ्यालुबाट के भयो 3 dB डाउन हुनु पर्यो मात्रै भन्नमा त्यो सिम्पली कति आउँछ 1/√2 आउँछ। त्यो जुन पोइन्ट आउँछ त्यो ब्यान्डविथ हजुर सर ब्यान्डविथ एब्सोल्युट हुन्छ हैन कि नेगेटिभ हुन सक्छ? यस्तो ब्यान्डविथ भन्दा सिम्पली अब आउने फ्रिक्वेन्सीमा हो, हामीले प्रायः नेगेटिभ कहिले पनि हुन्न यो। अब यसको मोडुलस भ्यालु हो। जस्तै यसमा के भयो भन्दाखेरि हामीले हेर्दाखेरि जहिले पनि के हुन्छ भन्दाखेरि अब हामीले प्रायः जस्तो लिने स्पिच अडियो सिग्नलहरू भनेको त साइनोसोडल अथवा कोसाइन सिग्नल हुन्छ। अब त्यसलाई नै यदि हामीले युलर्स आइडेन्टिटी लगायो भने कस थीटा भनेको के भयो इक्यु पावर जे थीटा प्लस इक्यु पावर माइनस जे थीटा हो भनेको। अब हामीले हेर्छौँ कि इन टर्म्स अफ ओमेगा भनेको त ट्वाइस पाई एफ भन्नु भन्छौँ भनेको पोजिटिभ एज वेल एज नेगेटिभ हुने भयो। जस्ट नेगेटिभ भनेको त के पोजिटिभको रिप्लिकेट भर्सन
भनेको म्याथमेटिकल्ली हामीले एनालाइसिस गर्दा पोजिटिभ नेगेटिभ दुइटै हुन्छ, तर फिजिकल्ली जहिले पनि के भयो नेगेटिभ कहिले पनि हुन्न, ब्यान्डविथ इज अलवेज पोजिटिभ हुन्छ है। किनकि हामीले एब्सोल्युट भ्यालु हो, अब त्यो लिनै पर्दैन, किन भन्दा हाम्रो जस्तै के भयो म्याथमेटिकल्ली क्यालकुलेट गर्दा जस्तै के भयो पोजिटिभ र नेगेटिभ दुइटै भ्यालु हुन्छ। जस्तै हामीले के प्रायः जस्तो हामीले जस्तै भित्रपट्टि सिस्टममा उसले काम गर्दा पोजिटिभ नेगेटिभ हुन्छ। जस्तै स्पेक्ट्रमै हामीले हेऱ्यो भने यो भनेको पोजिटिभ साइडको स्पेक्ट्रम भयो, यो भनेको नेगेटिभ साइडको स्पेक्ट्रम भयो। त्यसको भन्नुको अर्थ के भयो यसको ब्यान्डविथ नेगेटिभ होइन। म्याथमेटिकल्ली हामीले सबै चिज गर्दाखेरि के भयो पोजिटिभ र नेगेटिभ दुइटै हुन्छ। फिजिकल्ली हामीले के भयो नेगेटिभ भन्ने कहिले पनि हुँदैन, ओन्ली पोजिटिभ मात्रै हुन्छ है। भयो है? भयो। जस्तै अब सिग्नल ब्यान्डविथ भनेको त अब अघि आइहाल्यो हाम्रो जहिले नि के भयो अब यसको म्याक्सिमम र मिनिमम भ्यालुको डिफ्रेन्स बिट्विन भनेको चाहिँ हामीले चाहिँ सिग्नलको ब्यान्डविथ भन्न भन्छौँ है। सपोज मैले कुनै एउटा सिग्नल लिएँ, अब मैले अहिले बोलिरहेकै सिग्नल हामीले हेऱ्यो भने अडियो सिग्नलहरूलाई हामीले प्रायः जसो ब्यान्ड लिमिटेड गर्छौँ, भनेको लो फ्रिक्वेन्सीमा हुन्छ हामीले बोलेको अडियो अथवा स्पिच सिग्नलहरू। जस्तै हामीले हेऱ्यौँ भने अब 300 हर्जदेखि 3400 हर्जसम्म हुन्छ हामीले बोलेको प्रायः। अब इभन हामीले भन्दाखेरि त के भन्छौँ भन्दा अडिबल रेन्ज भनेको के भयो 20 हर्जदेखि 20 किलो हर्जसम्म भन्छौँ, तर हाम्रो प्रायः जम्मै भनेको के भयो 300 हर्जदेखि 3400 हर्जसम्म हुन्छ। त्यो भन्नुको अर्थ के भयो 3100 हर्ज भयो यसको डिफ्रेन्स। भनेको यदि हामीले अडियो सिग्नलको सिम्पली ब्यान्डविथ भन्यो भने के भयो 3400 हर्ज भनेको 3100 हर्ज भनेको यसको ब्यान्डविथ भयो। यसमा हामीले सर्टेन गाड ब्यान्ड राख्छौँ। त्यही भएर हामीले प्रायः जसो अडियो अथवा स्पिच सिग्नलको लागि लिँदाखेरि अब जहिले पनि के भयो यो भनेको लोवर फ्रिक्वेन्सी कन्टेन्ट भयो 4 किलो हर्जको हामीले ब्यान्ड लिमिटेड सिग्नल लिन्छौँ। भनेको जस्तै कति भयो हामीले बोल्ने अडियो रेन्ज भनेको प्रायः चाहिँ के रहेछ 300 देखि 3400 हर्ज हुने भयो, त्यो भनेको 3100 हर्ज। यसमा हामीले के गर्छौँ 900 हर्जको गाड ब्यान्ड राख्छौँ र ओभरअल हामीले के भयो 4000 हर्जको के भयो ब्यान्ड लिन्छौँ है। त्यो भनेको अब के हो ब्यान्डविथ अफ स्पिच सिग्नल भनेको हाम्रो प्रायः कति हुन्छ 4 किलो हर्जको हुन्छ है। जस्तो द ब्यान्डविथ अफ द सिग्नल प्रोभाइड्स अ मेजर अफ द एक्सटेन्ट अफ सिग्निफिकेन्ट स्पेक्ट्रल कन्टेन्ट अफ द सिग्नल फर पोजिटिभ फ्रिक्वेन्सी है। अब म्याथमेटिकली अथवा हामी सबै गर्दा के पोजिटिभ एज वेल एज नेगेटिभ दुइटै होला। हामीले हेऱ्यौँ भने के भयो पोजिटिभ साइडको त्यो दुइटाले जति त्यसले कभर गरेको पोर्सन भनेको हामीले के भन्छौँ ब्यान्डविथ अफ द सिग्नल भनेर भन्छौँ है। जस्तै अब हामीले यहाँ हेऱ्यौँ भने जस्तै के चाहिँ एफसीबाट यो पोइन्टरको साइज बढाउन मिल्दैन, देख्दै नदेखेको रहेछ कि टाइम टाइममा मिल्दैन जस्तो छ है। जस्तै हामीले के यो एफसी भनेर लियौँ भने अब यो भनेको त हाम्रो के सेन्ट्रल फ्रिक्वेन्सी भनेर ल्यायो। अब योबाट जस्तै हाम्रो के हो अब जस्तै हामीले हेऱ्यो भने के हो एफसी प्लस एफएम अथवा एफसी माइनस एफएम भयो। अब यो ओभरअल रेन्ज भनेको हाम्रो के भयो यसको ब्यान्डविथ भनेर भन्छौँ है। यति मात्रै है ब्यान्डविथ भनेको एउटा भनेको सिस्टम ब्यान्डविथ भयो, अर्को भनेको सिग्नल ब्यान्डविथ। अब ब्यान्ड पास सिग्नल एन्ड सिस्टम भनौँ भने ब्यान्ड पास भन्न सक्छ जस्तै कि अघि हामीले कुरा गरेको भनेको लो पासको थियो हो, लो पास सिग्नल भन्नु गरेको थियौँ। अब लो पास भनेपछि हामीले के भयो यदि 0 को नजिकै हुन्छ अथवा लोवर फ्रिक्वेन्सी कन्टेन्टमा हुन्छ भने हामी त्यसलाई लोवर पास अथवा लो पास भनेर भन्छौँ। भनेको जुन हाम्रो के हो नियर एबाउट 0 को रेन्जबाट हुन्छ प्रायः जस्तो हामीले लो फ्रिक्वेन्सी कन्टेन्ट अथवा लो पास फिल्टरले गर्ने भनेको अप टु 4 किलो हर्जसम्मको लिन्छौँ है। किन भन्दा लोवर फ्रिक्वेन्सी कन्टेन्टबाट त फेरि योसम्म फ्रिक्वेन्सी पनि पर्ने भयो हो, भनेको लोवरदेखि अप्परसम्म पनि सबै पर्छ। भने सिम्पली हामीले के भयो 0 देखि अब प्रायः जस्तो 4 किलो हर्जको रेन्जसम्म लिन्छौँ भने त्यसलाई हामीले के हो लोवर फ्रिक्वेन्सी कन्टेन्ट भनेर भन्छौँ। अब सर्टेन ब्यान्डकोमा छ भनेको अथवा के भयो अलिकति हायर फ्रिक्वेन्सी कन्टेन्टकोमा छ भने त्यसलाई नै हामीले के हो ब्यान्ड पास सिग्नल भनेर भन्छौँ। भनेको सबै अब के भयो यतिसम्म ब्यान्डको के भयो यदि पास गर्छौँ भने हामीले के भयो यति सिग्नल पास हुने भयो। भने यति भनेको त हाम्रो के ब्यान्ड पास फिल्टर भयो। यो ब्यान्ड पास फिल्टरले यो ब्यान्ड जुन छ नि यति ब्यान्डमा भएको सिग्नललाई पास गर्ने भयो, जुन छ त्यो सिग्नललाई हामीले के भन्छौँ ब्यान्ड पास सिग्नल भनेर भन्छौँ। भने सिम्पली के भयो ब्यान्ड पास सिग्नल आर द सिग्नल द्याट पोजेसेस द पास ब्यान्ड फ्रिक्वेन्सी। भनेको जस्तै हाम्रो के भयो यो ब्यान्ड पास फिल्टर भनेर सपोज हामीले भन्यौँ भने यो ब्यान्ड पास फिल्टरको रेन्जसम्मको त्यसले पास गर्दाखेरि जुन सिग्नल यसमा हुन्छ त्यसलाई नै हामीले के भन्ने भयो ब्यान्ड पास सिग्नल भनेर भन्छौँ है।
अब यो स्पेक्ट्रमको कुरा चाहिँ हामीले अलि योभन्दा पछाडि फोरियर सिरिज र फोरियर ट्रान्सफर्म गरेपछि पनि हेरौँला है, किनभने ठ्याक्कै यो कसरी आउँछ भन्ने कुरा त्यसपछि थाहा हुन्छ है यो पछाडिमा है। अब आइडियल लो पास फिल्टर इज नन कजल भन्नु भन्यो है, जस्तै हामीले कजालिटी भन्नु भन्यो नि, भनेको कजल सिग्नल नन कजल सिग्नल भन्नु भन्यो। भनेको कजल भन्नासाथ त हामीले के भन्थ्यो भन्दाखेरि जस्तै जहिले पनि कजल र नन कजल भन्ने हामीले के भयो इन टर्म्स अफ टी इज इक्वल टु, जस्तै के छ यो 0 भयो, अब टी इज इक्वल टु अब ग्रेटर देन 0, टी इज इक्वल टु लेस देन 0 भनेको यदि यो साइडमा मात्रै छ भने हामीले त्यसलाई के भन्थ्यौँ कजल सिग्नल भनेर भन्थ्यौँ, भने यतापट्टिको साइडमा भएकोलाई हामीले के नन कजल सिग्नल भनेर भन्यो हो। अब के रहेछ त, अब आइडियल लो पास फिल्टर इज नन कजल भनेर भन्यो। सिम्पली हामीले के भन्यो त आइडियल लो पास फिल्टर जुन लिन्छौँ त्यो भनेको नन कजल हुन्छ भनेर भन्यो है। अब यसको प्रुफ भनेको के भन्दाखेरि जस्तै अब हामीले के गर्यौँ, अब एउटा आइडियल लो पास फिल्टर भनेर भन्यौँ, जस्तै यसको जस्तै हामीले के भन्दाखेरि यो सिस्टम भनेर छ हामीसित, यो सिस्टममा हामीले लिएको भनेको आइडियल लो पास फिल्टर छ। अब यसको रेस्पोन्स भयो आइदर एच अफ ओमेगा अथवा हामीले एच अफ टी भनेर यसको रेस्पोन्स अफ द फिल्टर भयो। अब हामीले यसमा के भयो इनपुट भनेर दियौँ, डेल्टा फङ्सन दियौँ। अब डेल्टा फङ्सन दिँदाखेरि जुन यो रेस्पोन्स आउँछ नि लो पास फिल्टरको रेस्पोन्स, यदि यो भनेको के भयो नन कजल आउनको लागि यदि यो सिग्नलको कन्टेन्ट भनेको के छ यो साइडमा पनि छ भने हामीले यसलाई के भयो नन कजल हुन्छ भनेर के भयो प्रुफ भयो कि भएन। अब त्यो गर्नलाई हामीले के गर्यौँ सुरुमा कुनै एउटा अब फ्रिक्वेन्सी डोमेनमा लियौँ हामीले, फ्रिक्वेन्सी डोमेन के हो एक्स अफ ओमेगा भनेर के हो पोजिटिभ साइडको फ्रिक्वेन्सीको भनेर, जस्तै अब यो लो पास फिल्टर भनेर जस्तै 0 देखि ओमेगा एम अथवा हामीले यसलाई एफएम पनि भन्छौँ, किन ओमेगा भनेको इट इज नथिङ बट के हो ट्वाइस बाई एफआई हो होइन। भनेको हामीले चाहिँ कुनै एउटा आइडियल लो पास फिल्टर लियौँ, यो आइडियल लो पास फिल्टर भनेको हाम्रो जस्तै के भयो सिम्पली अब एन आइडियल लो पास फिल्टर सुड पास विदाउट एनी एटेन्युएसन अर डिस्टोर्सन भनेर भन्छ, त्यही भएर हामीले सिम्पली त्यसलाई के आइडियल भनेर भने। अब यसले पास गर्ने ब्यान्ड भनेको के हो ओमेगा एमसम्मको त्यसले पास गर्ने भयो, त्यो बाहेक अरू सबैलाई के हो त्यसले रिजेक्टेड गर्ने भयो अथवा एटोनेट गर्छ भनेर भन्यो है। अब हामीले हेर्दाखेरि जहिले पनि के हुन्छ यसको म्याग्निट्युड रेस्पोन्स अफ आइडियल लो पास फिल्टर भनेको के भयो माइनस ओमेगा टिडी भनेर भन्यो है। जस्तै यो भन्नुको अर्थ के भन्दाखेरि जहिले पनि यो सर्टेन ट्रान्समिसन डिले हुन्छ भनेको, जस्तै त्यसको अब हामीले हेऱ्यौँ भने फ्रिक्वेन्सी भनेको कति भयो ओमेगा एम भयो। अब टिडी भनेर जुन ल्याएको छ त्यो भनेको हामीले सिम्पली भन्दाखेरि के भन्छौँ भन्दाखेरि ट्रान्समिसन डिले भनेर भन्छ। अब यो गेट फङ्सनलाई हामीले सिम्पली कसरी डिफाइन गर्यौँ भन्दाखेरि जस्तै यो 2 एक्स अफ ओमेगा भयो, अब हामीले के लियौँ एउटा लो पास फिल्टर भनेर लियौँ, यो लो पास फिल्टरलाई हामीले के हो यसको एम्प्लिट्युड भनेर 1 राख्यौँ। अब सर्टेन ब्यान्ड भनेर जस्तै के भयो ओमेगा सी देखि माइनस ओमेगा सी सम्म भनेर राख्यौँ भने अब यसलाई हामीले म्याथमेटिकली यसरी डिफाइन गर्न मिल्छ कि मिल्दैन। जस्तै अब एच अफ ओमेगा जे ओमेगा अब एच अफ एस पनि हामीले लेख्छौँ है। भनेको जस्तै एच अफ जे ओमेगालाई हामीले डिफाइन गर्दा के भयो माइनस ओमेगा सी देखि ओमेगा सीसम्म यसको एम्प्लिट्युड 1 अदरवाइज 0 भनेको, जस्तै अब हामीले मोडुलस भ्यालु लिनु भनेको चाहिँ के भयो प्लस माइनस दुइटै भनेको मोडुलस भ्यालु अफ जस्तै के भयो प्लस माइनस दुइटै भयो भनेको यो ओमेगा सी भन्दा कम माइनस ओमेगा सी भन्दा नि कम भनेको लेस देन भएको बेलामा हाम्रो के भयो एम्प्लिट्युड 1 अल अदर कन्डिसनमा के भयो एम्प्लिट्युड 0 भनेर हामीले यो फिल्टरको रेस्पोन्सलाई डिफाइन गऱ्यौँ। अब यो डिफाइन गरिसकेपछि तिमीहरूले फोरियर सिरिज र फोरियर ट्रान्सफर्म कतै पढ्यौ फोरियर ट्रान्सफर्म र फोरियर सिरिज पढ्यो सर है पढ्यो भने मैले अब यो हाम्रो खासै पछाडिको च्याप्टरमा छ, अब अहिले यहाँ आइहालेको पछि यसलाई हामी भनौँला यो पछाडिको च्याप्टरमा राखेर पढ्नुपर्ने रहेछ, ठिकै छ। अब त्यो पढेछौँ भने बुझिहाल्छौँ है। जस्तै हामीले के भन्छौँ भन्दाखेरि अब एक्चुअल केसमा चाहिँ यो दुईवटा भनेको अर्काको फोरियर ट्रान्सफर्म पेयर हुन्छ भनेको यसको फोरियर ट्रान्सफर्म गऱ्यो भने सिङ्क फङ्सन आउँछ, सिङ्कको फोरियर ट्रान्सफर्म गऱ्यो भने हामीले के भयो रेक्टेङ्गुलर फङ्सन भन्ने आउँछ। यो त अनि के भयो इट इज नथिङ बट के हो रेक्टेङ्गुलर फङ्सन हो। जस्तै हाम्रो फोरियर ट्रान्सफर्म हामीले हेऱ्यौँ भने अब हामीले यहाँ कुनै अब सपोज मैले यक्स भनेर कुनै एउटा भेरिएबलहरू डिफाइन गरेँ त्यो छ भने हामीले जहिले पनि त्यो फ्रिक्वेन्सी डोमेनमा लानु पऱ्यो भने एक्स अफ ओमेगा भनेर गर्छौँ भनेको यो भनेको के भयो इट इज नथिङ के भयो फोरियर ट्रान्सफर्म अफ यो एक्स अफ टी भनेको फोरियर ट्रान्सफर्म गर्ने त के रहेछ भन्दा यो टाइम डोमेनको सिग्नललाई के भयो फ्रिक्वेन्सी डोमेनमा कन्भर्ट गर्ने रहेछ। भने जस्तै के छ यदि हाम्रो इनपुट सिग्नल टाइम डोमेनमा छ भने त्यसको फोरियर ट्रान्सफर्म लियो भने त त्यसले के भयो
फ्रिक्वेन्सी डोमेनमा कन्भर्ट गर्छ। अब यसको भनेको फर्मुला भनेको त के भन्दाखेरि अब हामी सिम्पली गर्दाखेरि के हो माइनस इन्फाइनाइटदेखि इन्फाइनाइट हाम्रो जुन सिग्नल छ त्यही। अब यो प्रायः जसो अब यो फोरियर सिरिज फोरियर ट्रान्सफर्मरमा अरू त केही मिस्टेक हुन्न, त्यही प्लस माइनसहरूको चाहिँ कहाँ प्लस कहाँ माइनस मात्रै मिस्टेक हुने हो है। e को पावर माइनस जे ओमेगा टी ले हामीलाई मल्टिप्लाई गर्छौँ, त्यसपछि डिटी यो भनेको एक्स अफ ओमेगा। अब एक्स अफ ओमेगा यो लिन्छ भने जहिले पनि हाम्रो सिस्टम भनेको के हो अघि रिभर्सिबल हुन्छ भनेको त्यसको इन्भर्स भनेको हुन्छ भनेको थियो नि। अब यसको फोरियर ट्रान्सफर्म यो हो भने अब यसको फोरियर ट्रान्सफर्म पियर भनेको जस्तै सपोज हामीले अब एक्स अफ टी निकाल्नु पर्यो भने त्यो भनेको इट इज नथिङ बट के हो त इन्भर्स फोरियर ट्रान्सफर्म अफ कुन त एक्स अफ ओमेगा भनेको एक्स अफ ओमेगाको हामीले के इन्भर्स फोरियर ट्रान्सफर्म लियो भने के आउँछ हाम्रो एक्स अफ टी आउने भयो भनेको यसको भ्यालु भनेको अब म्याथमेटिकली हामीले एक्सप्रेस गरेर के गर्छौँ 1/2 पाई। अब यसमा त्यही हो ठ्याक्क प्लस माइनस चाहिँ कन्फ्युज भइरहेको छ है, माइनस इन्फाइनाइटदेखि इन्फाइनाइट अनि त्यसपछि के हुने भयो त अब जस्तै के छ यहाँ भने के छ माइनस छ भनेपछि यसमा प्लस आउँछ भन्ने याद गर्नु पर्यो। अब कि यसको याद गरेर यो याद गरे नि हुन्छ है, नत्र यो भने एक्स अफ ओमेगा अब यसमा पनि हुने के हो e को पावरै हो। अब माथिको माइनस छ भने के हो e को पावर जे ओमेगा टी डिटी है। अब मैले सम्झिँदा त प्रायः चाहिँ के भन्दा एक्स अफ ओमेगा माइनस आउँछ भनेर सम्झिन्छु। अब त्यो सम्झिरहेको भएर त्यहाँबाट यो निकाल्ने हो। अब जसरी सम्झिन्छ त्यो तिमीलाई अब फोरियर अब यहाँ भने नि सरी यहाँ मिस्टेक हुन्छ हाम्रो डिटी हुन्न यहाँ डी ओमेगा हुन्छ है, किनभने हामीले एक्स अफ ओमेगा भनेर लेख्छौँ भने के भयो डी ओमेगा भनेर हुन्छ है। अब यसमा जस्तै कहिलेकाहीँ हामीले के भयो यो 1/2 पाई नराखिकन एक्स अफ एफ e को पावर जे ओमेगा टी टी एफ पनि लेख्न मिल्यो किनभने ओमेगा भनेकै 2 पाई एफ हो है। भनेपछि यो त हाम्रो के भयो फोरियर ट्रान्सफर्म भनेर हामीले भन्यौँ है। अब यो छ भने अब हामीले इम्पल्स रेस्पोन्स भनेको जहिले पनि के निकाल्ने भनेको त के एच अफ टी निकाल्नु पर्यो। हामीले एच अफ ओमेगालाई डिफाइन गऱ्यौँ, अब त्यसबाट हामीले के एच अफ टी निकाल्नु पर्यो। अब एच अफ टी भनेको त के इट इज नथिङ के हो इन्भर्स फोरियर ट्रान्सफर्म अफ यो भनेपछि अब यसको हामीले इन्भर्स फोरियर ट्रान्सफर्म भनेको त के थियो यो फर्मुला भनेर अघि भर्खर हामीले भन्यौँ। भनेपछि त के भयो यो फर्मुला आयो भने के भयो एक्स अफ हाम्रो यहाँ ओमेगा भनेको ठाउँमा के हो हामीले लिएको इनपुट सिग्नल एच अफ ओमेगा e को पावर जे ओमेगा टी डी ओमेगा भयो। अब हामीले यसको निकाल्यो भने के भयो त निकाल्दाखेरि आउँछ कि आउनु एच अफ ओमेगा जी को e को पावर जे ओमेगा टी डी ओमेगा भनेर छ नि। अब यसको निकाल्यो भने के भयो हामीले एच अफ जे ओमेगाको भ्यालु राख्नु पर्यो, त्यो भनेको हाम्रो कति छ एम्प्लिट्युड यसको 1 छ। अब e को पावर जे ओमेगा टी भनेपछि के हुने भयो त्यसको अब पहिला e को पावर जे ओमेगा टी को यसको इन्टिग्रेसन गर्नु पर्यो भनेको e को पावर जे ओमेगा टी को इन्टिग्रेसन गरेको e को पावर जे ओमेगा टी डिभाइड बाई के भयो हामीले टी भनेपछि जस्तै डी ओमेगा सित गरेछौँ भनेपछि के राख्नु पर्यो जेटी भनेर राख्नु पर्यो भनेपछि जस्तो तलपट्टि जेटी भनेर आउने भयो। अब यसको हामीले जस्तै के भयो अप्पर लिमिट र लोवर लिमिट राख्नु पर्यो, गर्न सकिन्छ है यो एकछिन। जस्तै हामीले के गर्यौँ भन्दाखेरि e को पावर जे ओमेगा टी डी ओमेगा भन्नु पर्यो। अब सिम्पली एच अफ ओमेगा भनेको त हामीले कति एम्प्लिट्युड यसको कति लिन्छौँ 1 भनेर लिन्छौँ है। यो लिइसकेपछि यसको इन्टिग्रेसन गर्न त हामीले के भयो त e को पावर जे ओमेगा टी छ भने अब जस्तै यसमा अब सिम्पली हामीले हेर्ने अगाडि 1/2 पाई छँदैछ हो 1/2 पाई। अब हामीले माइनस ओमेगा सीदेखि ओमेगा सीसम्म गर्नु पर्यो। यसको भनेको इन्टिग्रेसन भनेको e को पावर के हुने भयो जे ओमेगा टी। अब हामीले गरेको भने त के इन टर्म्स अफ डी ओमेगा हो भनेपछि ओमेगा फरक परेन, हाम्रो के बाँकी रहेको भेरिएबल हो भनेको जेटी भनेर राख्ने भयो। अब यसको भनेको अप्पर लिमिट भनेको ओमेगा सी भयो, लोवर लिमिट भनेको माइनस ओमेगा सी। अब यो भ्यालुलाई सब्स्टिट्युट गर्दा कति आउँछ भनेको यसलाई हामीले सब्स्टिट्युट गऱ्यो भने के भयो 1/, अब यसलाई यो अगाडिको पार्ट यति आउने भयो हो। त्यसपछि के आउने भयो त e को पावर अप्पर लिमिट माइनस लोवर लिमिट e को पावर जे ओमेगा सी टी माइनस e को पावर माइनस जे ओमेगा सी टी भयो नि त e को पावर अब के भयो जे ओमेगा। अब लेखेको अलिकति राइटिङ नबुझेला यो बोलेको पनि सुन ल सी माइनस के भयो त अप्पर लिमिट माइनस लोवर लिमिट राख्नु माइनस जे ओमेगा सी टी भयो हो। त्यो भइसकेपछि हाम्रो के भयो अगाडिपट्टि यति यति आयो। हामीले सिम्पली के हो यसलाई यदि सपोज 2 को पावर जे 2जे भन्न गऱ्यो यो 2जे यहीँबाट लिएर आयो। अब हाम्रो के 1/पाई टी मात्रै बाँकी रह्यो भनेपछि यसलाई हाम्रो के 1/पाई टी मात्रै रह्यो।
अब यति पार्ट भनेको के भयो त इट इज नथिङ बट के हो साइन हो कि यो भनेकै e को पावर जे थीटा माइनस e को पावर माइनस जे थीटा बाई 2j भनेको त हामीले के हो त्यसलाई साइन थीटा भनेर डिफाइन गर्छौं नि पछि यतिलाई हामीले के लेख्नु मिल्यो अब साइन थीटा भनेको अब हामी यो साइन मात्रै यो सिम भयो चाहिँ साइन अब थीटा भनेको हामी चाहिँ कति भयो अब साइन जे थीटा भनेपछि जस्तै थीटा भनेको ओमेगा सी टी भयो भनेको साइन ओमेगा सी टी भयो हो अब हामीले यसलाई जस्तै के हो साइन थीटा बाई थीटा भनेको चाहिँ के भयो जस्तै हामीले साइन थीटा बाई थीटा हैन सरी साइन पाई टी बाई यदि पाई टी भनेर हामीले डिफाइन गर्यो भने त्यो भनेको के हुन्छ सिंक फंक्सन हुन्छ भनेपछि अब यसलाई हामीले डिफाइन गर्नु पर्यो भने जस्तै अब के भयो 1 बाई पाई टी साइन ओमेगा सी टी भनेर आयो अब यसलाई हामीले जस्तै के गर्यो त अब सिंक फंक्सन भनेको के हो साइन पाई टी बाई पाई टी हो अब यहाँबाट राखेर हेर न सिंक फंक्सन भनेको के भयो साइन ओमेगा सी टी बाई डिवाइड बाई ओमेगा सी टी भयो ओमेगा ओमेगा काटियो हैन अनि टी पनि यहाँ भयो भनेपछि त्यो भनेको कति 1 बाई पाई टी साइन ओमेगा सी टी आयो त भनेको के रहेछ त फाइनल्ली एस अफ टी भनेको के रहेछ त ओमेगा सी बाई पाई सिंक ओमेगा सी टी भनेको जस्तै के हो सिंक फंक्सन भनेको के हो साइन अब जति छ नि यो भेरिएबल साइन एक्स बाई एक्स भनेको सिंक फंक्सन हो भनेपछि त हामीले जस्तै सिंक फंक्सन भनेको यो भन्दा अगाडि पढिसक्यौ भने जस्तै के भयो सिंक फंक्सनले त के हुन्छ म्याक्सिमम एम्प्लिट्युड एउटा पोइन्टमा हुन्छ त्यसपछि के हो डिकेइङ भएर जान्छ भने हो किन भनेको अप टु इन्फाइनाइट पोइन्टसम्म भनेपछि यो डिकेइङ भएर त के भयो नेगेटिभ साइड पार्टमा त जाने भयो नि भने जस्तै हाम्रो के भयो यो साइड पार्टमा गयो त हामीलाई फरक परेन हो अब यो त के भयो नेगेटिभ पार्ट साइडमा जाने भन्नुको अर्थ के भयो लो पास फिल्टरको रेस्पोन्स भनेको त हामीले के भयो एच अफ टी लो पास फिल्टरको रेस्पोन्स निकाल्दा सिंक फंक्सन आयो सिंक फंक्सन नेगेटिभ पार्टमा पनि त्यसको के हुन्छ इन्भल्भ हुन्छ भनेपछि त के रहेछ लो पास फिल्टर इज नन कजल भनेर हामीले के भयो कन्क्लुड गर्न मिल्यो है जस्तै अब अर्को पोर्सन भनेको अब डिस्टोर्सनलेस ट्रान्समिसन भनेर भन्छौँ एकै मिनेट ल तिम्रो गफ गर्दै गरेको हुन्थ्यो नि जस्तै हामीले के हो आइडियल लो पास फिल्टर इज नन कजल भनेर हेर्यौँ एउटा अर्को भनेको डिस्टोर्सनलेस ट्रान्समिसन भनेर भन्छौँ है जस्तै हामीले के भन्दाखेरि हामीले कुनै पनि अब सपोज हाम्रो यहाँ कुनै एउटा सिग्नल भन्दा छ अब सपोज मैले यसलाई एक्स अफ टी भनेर हाम्रो इनपुट सिग्नल छ एक्स अफ टी इनपुट सिग्नललाई हामीले के भयो यसलाई अर्को कुनै ठाउँमा पुर्याउनु पर्यो भने जस्तै ट्रान्समिटर साइड यो भयो अब रिसिभर साइड कतै छ भने हामीले यसलाई के भयो ट्रान्समिसन गरिसकेपछि अर्को साइडमा त फेरि त्यसलाई के भयो रिसिभ गर्छौँ अब त्यो रिसिभ गर्दा हाम्रो यो सिग्नलमा के हो कुनै पनि डिस्टोर्सन हुँदैन भनेको आइदर नोइज अथवा के भयो त्यसलाई सर्टेन टाइम डिले केले पनि खासै फरक पर्दैन वेदर ओन्ली यसको के हो एम्प्लिट्युड भ्याल्युमा मात्रै चेन्ज हुन्छ भने खासै फरक परेन भनेको हाम्रो के भयो
यसको जस्तै कि एम्प्लिट्युड भ्यालुजमा मात्रै चेन्ज भयो होला, तर के भयो कन्स्टेन्ट टाइम डिले हुन्छ, ले फरक परेन भने त्यसलाई हामीले के भन्छौँ डिस्टोर्सनलेस ट्रान्समिसन भनेर भन्छौँ। भन्नुको अर्थ जस्तै कि भन्दा कुनै पनि हामीले ट्रान्समिसन सिग्नललाई ट्रान्समिसन गर्दाखेरि त्यो सिग्नललाई विदाउट एनी डिस्टोर्सन रिसिभ गर्छौँ भने त्यसलाई नै हामीले के भन्छौँ डिस्टोर्सनलेस ट्रान्समिसन भनेर भन्ने भयो। भनेपछि डिस्टोर्सनलेस ट्रान्समिसनलाई हामीले के भन्छ, यदि सपोज के छ भन्दाखेरि जस्तै अघि मैले भनिहालेँ, जस्तै हाम्रो के भयो कन्स्टेन्ट चेन्ज इन म्याग्निट्युड र कन्स्टेन्ट टाइम लेभलले खासै त्यसलाई फरक पर्दैन भने हो, भनेको त्यसलाई नै हामीले के भन्छौँ विदाउट डिस्टोर्सनै भनेर भन्छौँ है। सपोज वी आर सेलेक्टिङ अ एक्सटी एज अ इनपुट सिग्नल, जुन सिग्नल हामीले के भयो ट्रान्समिटेड गर्नु छ, त्यो ट्रान्समिट हामीले कुनै सिस्टमबाट गऱ्यौँ भने जस्तै के अब त्यसको आउटपुट अफ द सिग्नल हामीले के वाइ अफ टी भनेर डिफाइन गऱ्यौँ भने, अब वाइ अफ टी भनेको इट इज नथिङ के हो त के एक्स टी माइनस टिडी भनेर डिफाइन गऱ्यौँ, वेयर के भनेको हाम्रो के भयो कन्स्टेन्ट, त्यसपछि एक्स अफ टी माइनस टिडी भनेको के हो त्यसको ट्रान्समिसन डिले भनेको टिडी भनेको हामीले के हो ट्रान्समिसन डिले भनेको कुनै पनि सिग्नल हामीले ट्रान्समिट गऱ्यौँ भने त्यो सिग्नल के हुनु पर्यो त सर्टेन मतलब हामीले ट्रान्समिटेड भइसकेपछि अर्को ठाउँमा पुग्दाखेरि सर्टेन डिले चाहिँ आउने भयो ट्रान्समिटेड सिग्नलमा, तर हाम्रो जुन सिग्नल छ त्यही हुन्छ है भने हामीले के हो कुनै एउटा एजुम्सन जस्तो गऱ्यौँ भनेको वाइ अफ टी इज इक्वल टु के एक्स टी माइनस टिडी भनेर भन्यो। अब त्यसमा जस्तै हामीले के लिएको भने कुनै एउटा कन्स्टेन्ट भयो, वेयर टिडी भनेको के हो ट्रान्समिसन डिले। अब यसमा जस्तै हामीले के गर्यो यो इक्वेसनलाई अब के गर्यो त फोरियर ट्रान्सफर्म युज गऱ्यौँ भने, अब यो फेरि फोरियर ट्रान्सफर्मकै कुरा आयो है। जस्तै एप्लाइङ फोरियर ट्रान्सफर्म टु इक्वेसन 1 युजिङ टाइम सिफ्टिङ प्रोपर्टी भनेर भन्यो है। जस्तै हामीले के भन्यो भन्दा फोरियर ट्रान्सफर्म जस्तै हामीले के गर्यो यसको फोरियर ट्रान्सफर्म भने सिम्पली के हो वाइ अफ टी को फोरियर ट्रान्सफर्म भन्दा हामीले के हो वाइ अफ एफ भनेर भन्यौँ। एक्स अफ टी को फोरियर ट्रान्सफर्म भनेको हामीले के हो एक्स अफ एफ भनेर डिफाइन गऱ्यौँ भनेको एक्स टी इनपुट र वाइ इनपुट र आउटपुट सिग्नल हामीले डिफाइन गऱ्यौँ भनेको एक्स अफ एफ भनेर डिफाइन गऱ्यौँ भनेको जस्तै के थियो एक्स भनेको हाम्रो इनपुट त्यसको फोरियर ट्रान्सफर्म हामीले के हो एक्स अफ एफ भनेर डिफाइन गऱ्यौँ, वाइ भनेको हाम्रो जस्तै के भयो आउटपुट त्यसलाई वाइ अफ एफ भनेर डिफाइन गऱ्यौँ। अब यो छ भने अब यसको फोरियर ट्रान्सफर्म लिँदा के हो हामीले चाहिँ यो अब दुईटै साइडमा लिनु पर्यो जहिले पनि फोरियर ट्रान्सफर्म भनेको यसको वाइ अफ एफ भयो। अब यसको भनेको त के भयो फोरियर ट्रान्सफर्म भने हामीले योभन्दा अगाडि हेरेको के हुन्छ जहिले पनि फोरियर ट्रान्सफर्म हामीले लिँदाखेरि त के हुन्छ भने जस्तै टाइम डोमेनबाट हाम्रो केमा हो फ्रिक्वेन्सी डोमेनमा चेन्ज हुन्छ, अनि फ्रिक्वेन्सी डोमेनमा गर्दाखेरि त हामीले जहिले पनि के भयो इको पावर के हुन्थ्यो जे माइनस जस्तै हामीले फोरियर ट्रान्सफर्म पियर निकाल्यो भने एक्स अफ जस्तै ओमेगा भनेर निकाल्नु पर्यो भने त्यो भनेको त के भयो इन्टिग्रेसन एक्स अफ टी इको पावर माइनस जे ओमेगा टी हो भनेपछि जस्तै अब हाम्रो टी को ठाउँमा हामीले के हो टी माइनस टिडी भनेर राख्नु पर्यो। अब फोरियर ट्रान्सफर्मको एउटा प्रोपर्टिज छ, त्यो प्रोपर्टिज के भन्दाखेरि यदि टाइम डोमेनमा त्यसको डिले भयो भने अथवा हामीले के टाइम सिफ्ट भयो भने त्यो के हुन्छ फ्रिक्वेन्सी डोमेनमा हामीले हेऱ्यो भने फ्रिक्वेन्सी सिग्नललाई जस्ट त्यसको कि एक्सपोनेन्सियल अफ त्यो डिले टाइम जति छ त्यसले मल्टिप्लाई हुन्छ भनेको जस्तै के भयो एक्स अफ एफ भनेको हाम्रो इनपुट सिग्नलको फोरियर ट्रान्सफर्म। अब हाम्रो के हो यो सिफ्टिङ प्रोपर्टीले के भन्छ भन्दा यसमा हाम्रो टाइम डिले टिडी भनेर गरेछौँ भने अब यसमा के भन्यो इको पावर माइनस जे ओमेगा टिडी भनेर हुने भयो है। जस्तै अब के ट्रान्सफर फङ्सन अफ डिस्टोर्सनलेस भनेको हाम्रो जहिले पनि के भयो यति भनेको त हाम्रो के भयो अब ट्रान्सफर फङ्सनले जस्तै डिस्टोर्सनलेस सिस्टमलाई आउनलाई त यो एक्स अफ एफ भनेको त हाम्रो के भयो इनपुट सिग्नल हो भनेपछि यसमा भनेको के भयो इको पावर यतिले डिफाइन गर्ने भयो। अब यतिको भ्यालुलाई हामीले डिफाइन गर्न सक्यौँ भने अब के भयो हाम्रो डिस्टोर्सनलेस ट्रान्समिसन हो भनेर हामीले के प्रुभ गर्न सक्ने भयो भने जस्तै हामीले इनपुट लिएको भनेको त एक्स अफ टी हो। अब एक्स अफ टीको हामीले के भयो फोरियर ट्रान्सफर्म गर्दाखेरि एक्स अफ एफ हुन्छ भन्यो। अब हाम्रो आउनुपर्ने के हो एक्स अफ वाइ अफ एफको भ्यालु यति मात्रै आउनुपर्ने हो भनेपछि हामीले के अब यति भ्यालुलाई मात्रै लिएर डिफाइन गऱ्यो भने पुग्यो भनेपछि यति भ्यालुलाई हामीले केमा राख्यौँ रेस्पोन्स अफ आवर सिस्टम भनेर डिफाइन गऱ्यौँ। जस्तै के भयो वाइ अफ एफ भनेको हाम्रो जस्तै के हो यदि टाइम डोमेनमा हाम्रो के भयो कन्भोल्युसन हुन्छ भने फ्रिक्वेन्सी डोमेनमा त हाम्रो के हुन्छ मल्टिप्लिकेसन हो सिम्पली भनेको एच अफ एफ एक्स अफ एफ। अब यो एच अफ एफ भनेको इट इज नथिङ हामीले के गर्यौँ
यो एक्स अफ एफ बाहेकको रिमेनिङ पार्टलाई मात्रै गर्यो। भनेको यदि हामीले अब यो रेस्पोन्स अफ आवर सिस्टम भनेर यो लिन सक्यौँ भने के रहेछ त डिस्टोर्सनलेस ट्रान्समिसन हुन सक्छ। हामीले के हो डिस्टोर्सनलेस ट्रान्समिसन सक्सेसफुली गर्न सक्छौँ भनेर बुझ्यौँ। जहिले पनि के त अब रेस्पोन्ससित डिपेन्डेन्ट हुने रहेछ भनेको सिस्टमको रेस्पोन्स हामीले के लिन्छौँ त्यो अनुसारको डिपेन्डेन्ट हुने रहेछ। सिम्पली जस्तै के भन्न सक्ने भयो त हामीले दस डिस्टोर्सनलेस ट्रान्समिसन अफ द सिग्नल एक्स अफ टी इज एचिभ्ड व्हेन के हुनु पर्यो यसको एम्प्लिट्युड भनेको हाम्रो के हुनु पर्यो एच अफ एफको एम्प्लिट्युड हाम्रो के हुनु भयो के भन्नु हुनु पर्यो थ्रु आउट द सिस्टम भनेको हाम्रो एच अफ एफमा हाम्रो के यसको एम्प्लिट्युड के भन्नु हुनु पर्यो र त्यसको फेज रेस्पोन्स अथवा हाम्रो फ्रिक्वेन्सी रेस्पोन्स भनेको कति हुनु पर्यो त जस्तै के हो e को पावर माइनस के छ जे ट्वाइस ओमेगा टी भनेर छ टिडी भनेर टाइम डिले भनेपछि के भयो माइनस ओमेगा टिडी मात्रै भयो त्यो भनेको फेज रेस्पोन्स भनेको यो लिन सक्यो भने के रहेछ त डिस्टोर्सनलेस ट्रान्समिसन गर्न सक्छौँ भनेर हामीले कन्क्लुड गर्यौँ नि। भनेको एउटा के रहेछ त यसको एम्प्लिट्युड रेस्पोन्स यो भयो भनेको थ्रु आउट द सिस्टम हाम्रो फ्रिक्वेन्सीमा कन्स्टेन्ट एम्प्लिट्युड के भनेर डिफाइन गर्यौँ। अर्को भनेको यो माइनस ओमेगा टी भनेपछि यसको के भयो स्लोप भनेको माइनस ट्वाइस बाई एफ हुने रहेछ यति मात्रै है। यो भनेको हामीले के भन्छौँ के भयो डिस्टोर्सनलेस ट्रान्समिसनको यो दुईटा कन्डिसन भयो भने हामीले के भयो डिस्टोर्सनलेस ट्रान्समिसन गर्न सक्छौँ है। जस्तै अर्को हामीले एउटा हेरौँ हिल्बर्ट ट्रान्सफर्म भनेर भन्छौँ है। अब हिल्बर्ट ट्रान्सफर्म भनेको के हो भन्ने कुरा हो। सिम्पली हिल्बर्ट ट्रान्सफर्म भनेको एउटा टुल अथवा अपरेटर हो भनेको सिम्पली अब हिल्बर्ट ट्रान्सफर्म इज नथिङ बट इट्स अ म्याथमेटिकल टुल अथवा हामीले अपरेटर भनेर भन्छौँ जुनले के हो फ्रिक्वेन्सीलाई सिफ्ट गर्ने काम गर्छ। भनेको जस्तै हामीले के भन्दाखेरि जस्तै हामीले लिने भनेको त हाम्रो के हो आइदर टाइम डोमेन अर फ्रिक्वेन्सी डोमेन हो भनेको जस्तै अब त्यसले फ्रिक्वेन्सी डोमेनमा के भन्छ अथवा टाइम डोमेनमा के हो सिफ्ट गर्छ भने त्यसलाई नै हामीले के भन्छौँ हिल्बर्ट ट्रान्सफर्म भनेर भन्छौँ। भने जस्ट के हो एउटा अपरेटर भयो भनेको यदि हामीले एक्स अफ टी भनेर लियौँ अब यो अपरेटर भनेर एउटा युज गऱ्यौँ त्यो भनेको हिल्बर्ट ट्रान्सफर्म युज गऱ्यो भने अब त्यसको के हो एक्स अफ टीको हिल्बर्ट ट्रान्सफर्म आउँछ। सिम्पली हामीले यसलाई नोटेसन गर्दा के गर्छौँ हाम्रो भेरिएबल जुन छ त्यो माथिपट्टि क्याप भनेर राख्छौँ भने के भयो अब एक्स अफ टीको हिल्बर्ट ट्रान्सफर्म भन्न खोजे हो भनेको त्यसलाई हामीले राख्दाखेरि माथिपट्टि क्याप भनेर राख्छौँ है। भनेको हिल्बर्ट ट्रान्सफर्म इज एन अपरेटर विच एड्स माइनस 90 डिग्री फेज शिफ्ट टु अल पोजिटिभ फ्रिक्वेन्सी एन्ड प्लस 90 डिग्री टु अल नेगेटिभ फ्रिक्वेन्सी अफ द इनपुट सिग्नल भने हामी त्यसलाई के भन्छौँ त्यसले गर्दा जस्तै हाम्रो के भयो त यदि हाम्रो कुनै अब सिग्नल छ भने सपोज अब यसलाई हामीले के भन्यौँ इन टर्म्स अफ फ्रिक्वेन्सी डोमेन भनेर राखेँ अब यसलाई हामीले के इन टर्म्स अफ फेजै भनेर एङ्गल भनेर राख्यो भने यसले के भयो त माइनस 90 डिग्री फेज सिफ्ट गर्नु पऱ्यो कुन पोजिटिभ फ्रिक्वेन्सीमा भनेको यो जस्तै माइनस 90 डिग्री फेज सिफ्ट पोजिटिभमा भयो भने सिम्पली प्लस 90 डिग्री भनेको हाम्रो के भयो फ्रिक्वेन्सी सिफ्ट नेगेटिभ फ्रिक्वेन्सीमा भयो नेगेटिभ फ्रिक्वेन्सीमा हाम्रो के हो प्लस के हुनु पर्यो 90 डिग्री सिफ्ट हुनु पर्यो भने पोजिटिभ फ्रिक्वेन्सीमा के हो माइनस 90 डिग्री फेज सिफ्ट हुन्छ भने त्यसलाई हामीले के भन्छौँ हिल्बर्ट ट्रान्सफर्म भनेर भन्छौँ है। अब यसलाई हिल्बर्ट ट्रान्सफर्मलाई हामीले प्रायः के गर्छौँ भन्दा इन टर्म्स अफ सिग्नम फङ्सन हामीले जुन पढेको थियौँ नि त्यसमा डिफाइन गर्छौँ है। जस्तै यो पनि हेरौँ द एम्प्लिट्युड अफ अल फ्रिक्वेन्सी कम्पोनेन्ट अफ द इनपुट सिग्नल आर अनएफेक्टेड बाई द ट्रान्समिसन थ्रु द हिल्बर्ट ट्रान्सफर्म भनेपछि त्यो के भयो एक्स अफ टीको एम्प्लिट्युड जुन छ एक्स अफ क्याप अफ टीको एम्प्लिट्युड पनि के हुन्छ सेम हुन्छ भनेर भन्न खोजिरहेको है। अब यो चाहिँ जस्तै हाम्रो के प्रायः हामीले हिल्बर्ट ट्रान्सफर्म भनेको इट इज नथिङ बट के हो त कन्भोल्युसन विथ 1/πt हो भनेको जुन सिग्नल छ हाम्रो यो सिग्नलको कन्भोल्युसन विथ 1/πt भनेको के हो त्यसले दिने भनेको हिल्बर्ट ट्रान्सफर्म अफ एक्सटी भनेको सिम्पली यदि हामीले जस्तै त्यो भनेको अर्थोगोनल जस्तो है भनेको यदि हामीले कोसाइन फङ्सन भनेर इनपुट लियौँ भने त्यसको हिल्बर्ट ट्रान्सफर्म साइन आउने भयो। सिमिलरली यदि साइन फङ्सन हामीले लियौँ भने के भयो कोसाइन फङ्सन आउने भयो। अब जस्तै जहिले पनि के हुनेछ त एक्स अफ टी र एक्स क्याप अफ टी भनेको के हुन्छ अर्थोगोनल भनेर हुन्छ है। अब यसको भनेको योभन्दा पछाडिको वार्ड डिफाइन गरौँ है पहिला। जस्तै हिल्बर्ट ट्रान्सफर्म भनेर हामीले हेऱ्यौँ भने यसको फ्रिक्वेन्सी रेस्पोन्स र फेज रेस्पोन्स हुने भयो। जस्तै अब एच अफ एफ भनेर हामीले के फ्रिक्वेन्सी रेस्पोन्स भयो अब त्यसको थीटा अफ एफ भनेर हामीले के फेज रेस्पोन्स भनेर भन्यौँ हो। भने जस्तै के त्यसको फ्रिक्वेन्सी रेस्पोन्स भनेको हामीले के हो
माइनस जे सिग्नम फंक्सन हुन्छ भनेर भन्छौँ है। अब सिग्नम फंक्सन भनेको त कस्तो खालको भन्दाखेरि जहिले पनि के हामीले इन टर्म्स अफ हामीले हेर्यौँ भने के भयो t इज ग्रेटर देन 0 मा 1, t इज लेस देन 0 मा -1 र t इज इक्वल टु 0 मा 0 हुन्छ अनि हामी त्यसलाई नि के भन्छौँ सिग्नम फंक्सन भने जस्तै के भयो यो भनेको हाम्रो के भयो सिग्नम फंक्सन यस हामीले सिम्पली लेख्दा यस c अफ n t भनेर सपोज टाइम पिरियडमा डिफाइन गर्यौँ भने के रहेछ त माइनस जे सिग्नम फंक्सन भयो भने त्यो भनेको हाम्रो के भयो अब फ्रिक्वेन्सी रेस्पोन्स अफ द हिल्बर्ट ट्रान्सफर्म भने सिम्पली हाम्रो के त अब माइनस जे कुन बेला किनभने यो भनेको त जहिले पनि के 1 हो +1 -1 र 0 माइनस जे कुन बेला व्हेन फ्रिक्वेन्सी इज ग्रेटर देन 0 अब जे कुन बेला व्हेन फ्रिक्वेन्सी इज लेस देन 0 एन्ड 0 व्हेन फ्रिक्वेन्सी इज इक्विभ्यालेन्ट टु 0 सिमिलरली अब फेज रेस्पोन्स भनेको त के भयो माइनस जे भनेपछि त्यो भनेको π/2 भइहाल्यो -π/2 हुने भयो सिमिलरली प्लस जे भनेपछि त के भयो +π/2 हुने भयो भनेपछि जुन बेला फ्रिक्वेन्सी ग्रेटर देन 0 हुन्छ त्यसले के भयो -90 डिग्रीको फेज शिफ्ट गर्ने भयो जुन बेला फ्रिक्वेन्सी भनेको के भन्छ लेस देन 0 हुन्छ त्यो बेला के भयो त्यसले +90 डिग्रीको फेज शिफ्ट गर्छ भने है। अब हामीले यहाँ हेर्यौँ भने अब द इम्पल्स रेस्पोन्स अफ हिल्बर्ट ट्रान्सफर्म इज द फोरियर ट्रान्सफर्म अफ इट्स फ्रिक्वेन्सी रेस्पोन्स h एन्ड इज इक्वल्स टु h of t is equal to 1/πt भनेको जस्तै हामीले के इम्पल्स रेस्पोन्स भनेको के रहेछ यो जुन हाम्रो सिग्नल छ त्यो सिग्नललाई 1/πt सित कन्भोल्युसन गर्यो भने के आउँछ त्यो भनेको के आउने भयो त हिल्बर्ट ट्रान्सफर्म भन्ने आउने भयो है। अब यसको सर्टेन प्रोपर्टिजहरु छ जहिले पनि के हुने भयो त द एनर्जी कन्टेन्ट इन के भयो xt एन्ड इट्स हिल्बर्ट ट्रान्सफर्म इज सेम भनेर भन्छौँ। जस्तै अर्थोगोनल भइसकेपछि के भयो त्यो दुईटाको एनर्जी कन्टेन्ट भनेको के हुन्छ सेम हुने भयो। जस्तै के भयो x अफ t एन्ड x क्याप अफ t अर्थोगोनल टु इज द त्यो भन्न चाहिँ त हामीले के भयो अर्थोगोनल भन्नुको अर्थ के भयो अब जस्तै एउटा साइन फंक्सन भयो भने अर्को कस फंक्सन भयो अथवा एउटा कस भयो भने अर्को साइन हुने भयो भने त्यो दुईटा बीचको यदि हामीले कोरिलेसन भनेको जहिले पनि के भन्छौँ सिम्पली हामीले कोरिलेसन भनेको त के डिपेन्डेन्सी भनेर भन्छौँ है। अब अटो कोरिलेसन भनेको हाम्रो के हो सेम सिग्नलको भनेर भन्छौँ भने अब क्रस कोरिलेसन भनेको के भयो डिफ्रेन्ट सिग्नलको भने त्यो दुईटाको डिपेन्डेन्सी भनेको जहिले पनि के रहेछ 0 भनेको त्यो दुईटा बीचको के नि रिलेसनशिप छैन भन्न मात्रै खोजिरहेको है। भनेको यदि हामीले के भयो एउटै टाइम पिरियडमा लिन्छौँ भने मात्रै है अनि जहिले पनि त्यसलाई हामीले के भन्छौँ त क्रस कोरिलेसन बिट्विन देम कति आउने भयो 0 आउँछ भनेर है। अब इनर्जी स्पेक्ट्रम डेन्सिटी के हुने भयो दुईटामा सेम हुन्छ। अब यो दुईटा भनेको जस्तै अर्थोगोनल हुन्छ भने त्यसको कन्जुगेट के हुन्छ एक्जिस्ट हुन्छ तर कन्जुगेटसित इक्वल हुन्छ मात्रै भन्न खोजा हो। अब एउटा लास्ट एउटा प्रोपर्टी मेन अब हामीलाई पछाडि चाहिने प्रोपर्टी भनेको यो एउटा पनि है। जस्तै हाम्रो हिल्बर्ट ट्रान्सफर्म चाहिने भनेको एउटा सरले अब नन्द सरले पछाडि पढाउनुहुन्छ होला सिंगल साइड ब्यान्डको हामीले के भयो यसमा चाहिन्छ एउटा यसको हाम्रो एउटा चाहिन्छ भने अर्को भनेको हामीले के भयो यसकै हामीले के मोडुलेसन र डिमोडुलेसन प्रोसेसमा के भयो यो एउटा प्रोपर्टी युज हुन्छ है। जस्तै हामीले के भन्यौ सिटी यदि हामीले जहिले पनि लिने भनेको मोडुलेसन भनेको के सिम्पली भन्दाखेरि हाई फ्रिक्वेन्सी क्यारियर वेभ इज भ्यारिड इन अकर्डेन्स विथ म्यासेज सिग्नल भनेको हामीले के भन्छौँ मोडुलेसन। अब हाई फ्रिक्वेन्सी क्यारियर वेभ के छ हाई फ्रिक्वेन्सी छ भने हामीले लिने म्यासेज सिग्नल त भनेको अलवेज के हो लोअर फ्रिक्वेन्सीको म्यासेज लोअर फ्रिक्वेन्सीको क्यारियर फ्रिक्वेन्सी हायर फ्रिक्वेन्सीको छ भने अब यो दुईटाको हामीले जस्तै के हो प्रोडक्ट लिँदाखेरि र त्यसको हिल्बर्ट ट्रान्सफर्म भनेको जहिले पनि के हुन्छ त लोअर फ्रिक्वेन्सीको एज इट इज सेम भनेको mt नै हुन्छ इन्टु यसको हिल्बर्ट ट्रान्सफर्मसित इक्विभ्यालेन्ट हुन्छ मात्रै भन्न खोजे है। भनेको इफ सिटी इज अ हाई फ्रिक्वेन्सी साइनोसोइडल सिग्नल एन्ड mt अ लो पास सिग्नल देन हिल्बर्ट ट्रान्सफर्म अफ प्रोडक्ट अफ सिटी एन्ड mt इज इक्वल टु द mt भनेको एज इट इज विथ इट्स हिल्बर्ट ट्रान्सफर्मको प्रोडक्ट भनेको ct को क्याप भनेको अथवा के हो हिल्बर्ट ट्रान्सफर्म अफ सिटी हुन्छ भनेर भने है। अब यो एकचोटि आफै एकचोटि हेर है डिस्क्राइब इन सर्ट अबाउट कम्प्लेक्स इन्भोल्भ रेक्टेंगुलर एन्ड पोलर रिप्रेजेन्टेसन अफ ब्यान्ड पास ब्यान्ड लिमिटेड सिग्नल है। आज यति गरौँ है त हाम्रो च्याप्टर 2+3 को सर्टेन पोर्सनहरु पनि यसमै छ सकिसक्यो हैन। यदि अब 2 पिरियड जति भयो भने च्याप्टर 3 पनि सकिन्छ। सर तपाईको पोर्सन नगुर कानीबाट पढ्ने हैन
वर्कआउट इक्जाम्पल त्यहाँबाट हेर्दा न। अनि म तिमीलाई अलिअलि क्वेसनहरू पनि पठाइदिउँला, त्यो आफै प्र्याक्टिस गर न। सरले पठाइदिनु भएको छैन त्यसको पिडिएफ?